के नचिनेको जस्तो हेलो हेलो गरेर बस्छ? कहाँ हो तिमी? अनि मैले भने काम पुरा भयो त के? अह अह अब चाहिँ म पर्खिन सक्दिनँ है। तिम्रो कुराको पछि लाग्दा एक महिना बितिसक्यो। हा मलाई थाहा छैन, जागिरको माया छ भने दुई मिनटभित्र मेरो काम हुनुपर्छ। नो नो नो, टाइम इज ओभर। दाजु दर्शन, अब जागिर बचाउनुको लागि केही न केही त गर्नु पऱ्यो नि दाजु। उहाँ चाहिँ तपाईँले खोज्नु भएको जस्तै राम्रो गीतकार तोर्पे कान्छा, अनि उहाँ चाहिँ वरिष्ठ गायक विनोद लामा। नमस्कार। यस्तो नाम गरेको गीतकार त मैले आजसम्म देखेको थिइनँ त। आमै दाजु, उहाँले त 3000 भन्दा धेरै गीत लेखिसक्नु भएको छ। 3000 भन्दा धेरै? तपाईँले खोज्नु भएको गीतकार उहाँ जतिको राम्रो गीतकार यो संसारभरि राखो बालेर खोज्दा पनि भेट्नुहुन्न, म लेखेरै दिन्छु। खोइ तपाईँले लेख्नु भएको गानाहरू मध्येमा सुपर हिट पात्र गाना मलाई सुनाउनुहोस् त। अब हिट त मेरो गीतहरू सबै 100% हिटै हो हगि, तर पनि 20-19 फरक पारेर हेर्दाखेरि पहिलो नम्बरमा कान्छीको कानको जाली फलामको फाली, दोस्रोमा कान ठाडे खरायो सुँगुर मुस्कुरायो, तेस्रोमा दलसिङ ढुङ्गाको धुलो खेतैमा मुलो, चौथो नम्बरमा दुतैले चुटौली अल्छी लाग्यो मायालु बाल्टीमै मुतौली। यस्तो पनि गीत हुन्छ? यो त मेरो सुपर डुप्परदेखि पनि उप्पर भएको गीत हो त हजुर, मन परेन? यस्तो धुलो मुलो चुलो भयो गीत हुन्छ? अब के गर्नु त, अहिले जमानै त्यस्तोको छ। अब राम्रो गीत लेखौँ न, आफ्नो कला संस्कृतिको जगेर्ना गरौँ न त भनेर गीत लेख्यो, कसैले सुनि नै दिँदैन, कसैले हेरि नै दिँदैन, अन्त के गर्नु हो? परेन ओए कान्छ, अब राम्रो गीत खोज त। त्यसो नभन्नु न दाजु, उहाँको एउटा गीत त गाएर हेर्नुहोस्, अनि हिट भएन भने म जिम्मा भएँ। पर्दैन, त्यसो नभन्नु न हौ लामा दाई। लामा दाई को गीत बन्यो? लामा दाई के? लामा दाई लामा दाई ओ लामा दाई अहिले बनेको नि गीत। अनि कस्तो बन्यो गीत भनेको लामा दाई? लामा दाई ओ लामा दाई होइन, यो मान्छेको खुसी क्या हो? होइन, उहाँ गायक त हो, गायक म चाहिँ होइन वरिष्ठ गायक हो नि, अनि यहाँ गीत फुरिसक्यो पत्तै पाउँदैन त, मलाई नै उल्टै पो यो मान्छे त खुसी। गीत फुर्यो भन्छ लामा दाई? लामा दाई के लामा दाई? त्यही लामा दाई त गीत हो नि हौ गीत। अनि लामा दाई मात्र लेखेर गीत बन्छ त? अब कुन कथामा गीत बनाउने त्यो चाहिँ भन्नु न, मूल मन्त्र त मैले पक्रिसकेँ नि गीतको। अब हामी यहाँ परदेशमा छौँ, नेपालीहरूले परदेशमा आएर आफ्नो नेपाली पनि बिर्सिरहेछन्, त्यो कथामा आधारित उनीहरूलाई पनि यसो हल्का बेङ्गी हाली खालको बनाउनु पऱ्यो नि। लु गुड, अब बन्यो गीत। लु राम्रो, तर नि भाइ साह्रै नै भक्कै बिदेखि चाहिँ बेङ्गेन हाने भाइ, हल्का हल्का मात्रै लेख्नु भाइ। ए ल, त्यो त अनि म 3333 गीत लेखिसकेको मान्छे, त्यति त मिलाएर लेखिहाल्छु नि। ठिक ठिक ल, दुई मिनट पर्खिनु ल, ठ्याक्कै लेखिहाल्छु गीत। ल ल ल ल, त्यति अलर्ट छु अनि। सिटी सेन्टर दोहा कर्नेसमा, जसको पैसा उसकै ऐसा रहेछ परदेशमा, ओ लामा दाई जसको पैसा उसकै ऐसा रहेछ परदेशमा। ओहो, त दामी भन्यो त भाइ। अनि मेरो त नामै काफी छ नि हो। ओए कसरी लेखेछौ यस्तो गीत? तँलाई त नकली गीतकार बनाएर मेरो जागिर बचाउन पो ल्याएको त। अहिले कुरा खुस्क्यो भने यहाँ खत्तम हुन्छ। ए कान्छा, मैले कुरा बुझिसकेँ,
तिमीले पारिश्रमिकको कुरा गरे होला होइन, तिमीले भने त त्यो पारिश्रमिक पाउँछौ होइन, अब अलि नै ट्र्याक बनाउने, बेलुका गीत रेकर्ड गर्ने, भोलि बिहान भिडियो सुट गर्ने, भोलि बेलुका नै भिडियो रिलिज गरिदिने। सिटी सेन्टर दोहा गर्नेमा जसको पैसा उसकै ऐसा रहेछ परदेशमा, ओ लामा दाइ जसको पैसा उसकै ऐसा रहेछ परदेशमा, ओ लिम्बू भाइ जसको पैसा उसकै ऐसा।